एउटा गरिब धनी हुन सक्दो रहेछ तर एउटा सार्की बाहुन हुन सक्दो रहेछ नि त छ सक्छ के सम्भव छ त्यो श्रम चल्छ सिप चल्छ रगत चल्छ भोट पनि चल्छ भोट त सानो ठुलो हुँदैन नि प्रश्न गर्छ त्यो एउटा सार्की एउटा दमाई बाहुन हुन सम्भव छ यो म तपाईँलाई च्यालेन्ज गरेको यतातिर प्रश्न यता छ माननीय छविलाल विश्वकर्मालाई मैले धेरै अघि भेट्न खोजिरहेको थिएँ म केपी ओलीको घोर विरोधी हो किन भन्दाखेरि उहाँले दुईपटक लोकतन्त्र खानुभयो त्यही भएर चाहिँ उहाँ लोकतन्त्र खाना खानुभन्दा अगाडि दुईपटक लोकतन्त्र खानुभएको कारण उहाँप्रति एकदमै मेरो प्रतिरोध छ मैले दुईपटक आन्दोलन पनि गरिरहेको छु स्वास्थ्य आन्दोलन काठमाडौँमा तपाईँ चाहिँ कसरी अड्किरहनु भएको छ भनेर म अचम्मै लाग्छ किनकि तपाईँले चाहिँ भेरीमा नवराज बिगहरू गर्दाखेरि तपाईँको पार्टीले केही पनि बोल्न सकेको थिएन त्यसमाथि यहाँ हाम्रो राज्यमन्त्री हुनुहुन्छ उहाँको पार्टीको जनार्दन शर्मा भन्ने एकजना मान्छेले त संसदमा होइन त्यो हत्या होइन भनेर पनि भनेको छ तपाईँ त्यो पार्टीभित्र त्यो बाघहरू बस्ने ठाउँभित्र कसरी म्याउ म्याउ गरेर बसिरहनु भयो बस्न सम्भव छ भनेर चाहिँ म भन्न चाहन्छु 50-51 सालतिर 46 पछाडिको कुरामा बैतडीमा एकजना विद्यार्थीले विभेद भोगिरहेको सन्दर्भमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले एउटा पोस्टर प्रकाशित गर्यो श्रम चल्छ सिप चल्छ रगत चल्छ तर समाजमा हाम्रो पानी किन चल्दै यो प्रश्न हामी सबैसँग प्रश्न उठाएको थियो अहिले थपिएको छ श्रम चल्छ सिप चल्छ रगत चल्छ भोट पनि चल्छ भोट त सानो ठुलो हुँदैन नि त्यो एकजनाको एउटै भोट हुन्छ दलितको पनि गैर दलितको पनि हुने खानेको पनि हुँदा खानेको पनि भोट एउटै हुन्छ त्यसैले यो सबै चल्ने तर पानी किन चल्दैन यो प्रश्न अहिले पनि हाम्रा सामु छ यसको समुचित जवाब समाजले खोजिरहेको छ यतातिर ध्यान केन्द्रित गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ एकजना साथीले कुरा उठाउनु भएको छ नवराजको कुरा मात्रै छैन नि हिजो विक्रम सम्बत 1997 सालमा पहिलोपटक संस्था खोलेर संगठनगत रूपमा दलित उत्पीडनको विरुद्धमा संस्थागत ढङ्गले बिगुल फुक्ने भगत सर्वजित विश्वकर्मादेखि लिएर नेपालको एकीकरणमा योगदान पुर्याउने तपाईँको थुप्रै विषय नगर्ची जस्ता व्यक्ति व्यक्तित्वदेखि लिएर यो समाजलाई प्राविधिक हिसाबले सेवा पुर्याउँदै आएका कपडा सिलाएर फलाम पिटेर सुन चाँदी पिटेर काठलाई कुलेर सोयाले भुनेर माटो काटेर अनेक योगदान पुर्याएको पङ्क्तिको त्यो शिल्प कला अघि कलाकार साथीहरूले पनि चर्चा गर्नुभएको छ खासमा त्यो कला त्यो गला त्यो यो चिजलाई बढावा दिनुपर्ने त्यसलाई त्यसलाई अगाडि बढ्न दिनुपर्ने यो त समाजले हो तसर्थ हामी आफै पनि त्यो अभियानमै छौँ यसमा मेरो के आग्रह छ भनेदेखि जहाँ जहाँ उत्पीडनका घटना घटेका छन् त्यसका विरुद्धमा यति राष्ट्रिय रूपमा आवाज उठेको छ त्यो त्यसै उठेको होला र त्यो त होइन नि त्यो दलितको कुरा मात्रै छैन गैर दलितले मानव अधिकारको पक्षमा भएका अभियन्ताहरूले सामाजिक अभियन्ताहरूले बौद्धिक क्षेत्रका साथीहरूले सञ्चारकर्मीहरूले सबैले यो विषय प्रसङ्ग उठाउनु भएको छ छविलाल विश्वकर्मा त त्यही जमिनबाट त्यो भोगेर त्यसका विरुद्धको लडाइँ लडेर कानुन बनाएर आफै प्रतिनिधि बनेर क्रमशः अगाडि बढेको आफ्नो प्रतिनिधि पात्रका रूपमा यो समाजले चिन्नु पर्दछ भन्ने मेरो आग्रह छ यो अनवरत रूपमा यो अभियान अगाडि बढ्छ तसर्थ म तपाईँहरू सबैलाई के आग्रह गर्छु भनेदेखि हामीले हाम्रो समाजलाई सद्भावयुक्त बनाउनु छ यसका निम्ति सबैलाई साथ लिएर हामी अगाडि बढ्नु छ डाक्टर भीमराव अम्बेडकरले एक ठाउँमा आफ्नो साथीलाई पत्र लेख्दाखेरि भन्नुभएको छ त्यहाँका केही महाराष्ट्रमा दलित समुदायका मान्छेहरूले संस्थागत ढङ्गले त्यहाँ मन्दिर बनाउन थाल्नुभएछ त्यो सम्बन्धमा उहाँको तर्क के छ भनेदेखि यो काम तुरुन्त बन्द गर आफ्नो अलग्गै अलग्गै मन्दिर आफ्नो अलग्गै अलग्गै खालको चाहिँ तपाईँको संस्था वा अन्य पक्षहरू यो अलग गराउन खोजेको होइन हामी त अन्तर्घुलन र सम्मिश्रण जसको जुन आस्था छ आस्था अनुसार उसको निर्वाध ढङ्गले त्यसको उपभोग गर्न पाउने त्यो अधिकार पो सुरक्षित हुन पर्यो
त्यसका निम्ति पो हाम्रो लडाईँ भनेर तर्क गर्नुभएको छ। हामी पनि यस्ता कतिपय पक्षहरूमा हिक्का राख्नुपर्छ। त म सबै साथीहरू जो जसले जिज्ञासा राख्नुभयो तपाईँहरूप्रति सम्मान छ र यसलाई हामीले बहुतै सुझबुझका साथ कुनै आवेग उत्तेजनामा होइन यसका मर्महरूलाई ठिक ढङ्गले बुझेर सुझबुझ अपनाएर कसैको बहकाममा लहरमा नलागेर अगाडि बढ्ने। नेकपा एमालेको प्रसङ्ग पनि उठाइहाल्नुभयो। छविलाल विश्वकर्मा यो आरक्षित अर्थात् हामीले पनि क्लस्टरमै पनि महाधिवेशनमा गएका छौँ, क्लस्टरबाट निर्वाचित भएको होइन। सातौँ महाधिवेशनमा प्रत्यक्ष प्रतिस्पर्धा गरेर नेकपा एमालेको केन्द्रीय कमिटीको वैकल्पिक सदस्य भयौँ। प्रत्यक्ष निर्वाचित भएर पहिलोपटक नेकपा एमालेको इतिहासमा आठौँमा हामीले विधि बनायौँ। समाजको जस्तो तस्विर छ त्यो तस्विर अनुसार पार्टीको पनि नीति निर्माण र कार्यान्वयनमा पहुँच हुनुपर्छ यत्तिकै हुन्न भनेर नेतृत्वलाई सहमत बनाएपछि अनि विभिन्न क्लस्टरका हिसाबले प्रतिस्पर्धामा जाने स्थिति भयो। आफ्नै पहलले भएको हुनाले पहिलोपटक म केन्द्रीय कमिटीको सदस्यका रूपमा म क्लस्टरबाट दलित क्लस्टरबाट उम्मेदवार बनेर म निर्वाचित भएँ। नौबाट मैले त्यो छाडेँ, अरू साथीहरू आउनुभयो, म खुला प्रतिस्पर्धामा गएँ। नौबाट फेरि म निर्वाचित भएँ, पोलिट ब्युरो भएँ, स्थायी कमिटीमा गएँ। दसौँबाट म सचिव भएको खुला प्रतिस्पर्धाको माध्यमबाट। त्यो पार्टीको विधिमा मात्रै कायम भएन, त्यो त संविधानमै कायम भयो। संविधान मान्ने हर कुनै राजनीतिक दलले समानुपातिक समावेशिता यसलाई अवलम्बन गर्नै पर्छ। यस कारणले कमिटी ठुलो भयो, गुणवत्ता कम भयो यो भन्न पाइँदैन अहिले। तसर्थ हामीले यस्ता पक्षहरूलाई राम्रोसँग केलाएका छौँ, यसमा बहुतै सुस्पष्ट छौँ र अरू कुनै बहकारमा नलागेर नेपाल राष्ट्र, नेपाली जनता, नेपाली समाज यसलाई सही दिशामा अगाडि बढाउनका निम्ति हामीले पहलकदमी लिन्छौँ, लिएका छौँ। एउटा प्रसङ्ग जोडि नै हाल्छु, नवराजको पनि कुरा उठाउनु भएको छ, अरूको पनि कुरा उठाउनु भएको छ, अङ्गिरा पासी, नवराज, सेतु, तमाम कुराहरू छ। अहिले भर्खरै यो विषयमा चर्चा गरेर सम्भव हुने कुरा भए कति देखिने हुन्छन् कति नदेखिने होला। बोलेर बोल्नु त हाम्रा योजना अनुसारै चलेको छ र न त्यहाँ पुगेको छ। नेपाल सरकारले अहिलेसम्म पनि त त्यो हत्यामा संलग्न हुनेहरू किन जेलमै छन्, अनेकहरू पहल भएनन्, तर त्यो हुन दिइएको छ र दिइएको छैन नि। क्षतिपूर्तिको समुचित व्यवस्था गर्नका निम्ति राज्यलाई हामीले बाध्य बनाएका छौँ। त्यसै भएको छ होला, छैन होला। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि यस खालका विभेदलाई प्रश्रय दिनेहरूलाई जनताले माफ गर्दैनन्, यसमा बहुतै प्रश्न हो। र हामीले हाम्रो गन्तव्य देखेका छौँ। नेपाली जनताको निधारमा जुन जाति व्यवस्थाको कलङ्क छ, मानव मर्यादा प्राप्त नगरेका जनताहरूको जुन खालको आकाङ्क्षा, अपेक्षा छ, सपना छ, त्यसलाई साकार पार्ने सङ्कल्प हाम्रो दिल दिमागमा बसेको छ। म सबै साथीहरूको जिज्ञासाप्रति सम्मान गर्दै यो यसभन्दा अगाडि यसरी बोल्न, यसरी छलफल गर्न पाइन्थ्यो र पाइन्थेन नि, अहिले निर्धक्क भयो, आफ्नो कुरा, आफ्नो समस्या, आफ्ना धारणा यसै गरी अगाडि सार्न सकिने परिस्थिति निर्माण भएको छ। हो, लोकतन्त्रको सुन्दरता भनेको यही हो। अझै हामी त गणतन्त्रमा छौँ, सङ्घीयता गणतन्त्रमा छौँ। त्यसैले यहाँसम्मको यात्रामा योगदान पुर्याउने सबैलाई हामीले सम्मान गरौँ, सम्झौँ भन्ने मेरो पहिलो आग्रह छ। दोस्रो, यो सेसनको यो विषय, यो छलफल यदि गहन खालको छ, यसलाई यस नो भनेर जवाब दिन मिल्ने प्रकृतिको यो हुँदैन। यति कुरा म प्रारम्भमै राख्न चाहन्छु, यस नो भनेर भन्ने खालको कुरा यो होइन। तेस्रो, साथीहरूले जति जिज्ञासा राख्नु भएको छ, यसमा एकजना साथीले शिक्षामा छात्रवृत्तिको प्रसङ्ग उठाउनुभयो, जवाब यहाँ आइ नै सकेको छ, मैले यसमा लामो बोल्न परेन। यहाँ पूर्व सचिव डाक्टर मानबहादुर विके यहाँ हुनुहुन्छ, अघि आयो नै कुरा, पहिलो सचिवका रूपमा उहाँ दर्ज हुनुभएको छ, दलित समुदायका तर्फबाट पहिलो दलित भएकै कारणले मात्रै भन्ने हो र त्यो त होइन नि, फेरि त्यो होइन। योग्यता, क्षमताले अनेक सङ्घर्ष, कति अप्ठ्यारो भयो होला,
यो भुई मान्छेले यहाँसम्म को यात्रा तय गरेर यो सफलता प्राप्त गर्न कति कष्टकर हुन्छ होला त्यो त यसै बुझिने कुरा हो। अरु संख्या क्रमशः हुँदै जाने र उहाँ एक्लै मात्रै हुने अब फेरि कुनै नजिक सम्भावना नदेखिने भइसके पछाडि शिक्षाको पहुँचबाट सबैभन्दा वञ्चितीकरणमा परेको पंक्ति त दलित समुदाय रहेछ। यसै पनि 13.5% कुल जनसङ्ख्या रहेको छ दलितको भनिसकेपछि शिक्षा क्षेत्रमा यो समुदायका बालबालिकालाई विशेष सुविधा दिएर अगाडि बढाउनु पर्ने आवश्यकता देखियो। अझै यो कम भयो प्राविधिक शिक्षामा व्यावसायिक शिक्षामा अरु उच्च शिक्षामा यसलाई चाहिँ अरु बढाउँदै लिएर जानुपर्छ यो यसरी पुष्टि भइ नै सकेको विषय हो। त्यसपछि अलि आन्तरिक विभेदसँग जोडिएको प्रसङ्ग पनि चौलागाईले चाहिँ उठाउनु भयो बडो तरिकाले हेर्ने पनि शैलीगत रूपमा ट्याक्क मिलाएर उठाउनु भएको छ। हामीले त यो अनेकन हिसाबले भोग्दै आएको सामना गर्दै आएको विषय हो। हाम्रो समाज कुनै व्यक्ति विशेषले मात्र यसो गर्यो भन्ने कुरा होइन, यो समस्या हामी कहाँ एउटा वर्गगत समस्या पनि छ, हुने खाने र हुँदा खानेको समस्या, अर्को वर्णगत समस्या पनि छ। वर्गगत समस्यालाई मात्रै आधार मान्यौँ भनेदेखि त्यो गलत हुन्छ। त्यसैले वर्णगत समस्या चतुर्थ वर्णमा आधारित यो वर्णाश्रम व्यवस्थामा आधारित यो सामन्तवादी संस्कार समाज, त्यसैले वर्णको कुरा तसर्थ यो जात व्यवस्था जे भनेका छौँ त्यो कुरा नै हुन्। तसर्थ यसमा मेरो आग्रह के छ भनेदेखि पहिले आन्तरिक विभेद सबै हटाऊ, त्यसपछि आफ्नो कुरा बोल भनियो भने त्यो अन्याय हुन्छ। यो आन्तरिक रूपमा भए पनि बाह्य रूपमा भए पनि विभेद भनेको विभेद नै हो। त्यसैले संयुक्त राष्ट्र सङ्घले पनि अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलनका लागि त्यहीँबाट तपाईँको घोषणा गरेको छ लामो समय भयो। नेपाल पनि पक्ष राष्ट्र हो, हामीले पनि यहाँ जातीय विभेद उन्मूलन दिवस मनाउन थालेका छौँ। यसको घोषणा भइसके पछाडिको अवस्थामा तसर्थ आन्तरिक विभेदलाई पनि हटाउने हो र सबै खालका विभेदलाई खास गरिकन जातीय विभेदलाई नहटाइकन नेपाली समाज मर्यादित बन्दैन। तपाईँ हामी अहिले छौँ यो युगमा पनि उच नीच हुने, छुवाछुत हुने, पानी बाराबार हुने यो खालको परिस्थितिलाई यथावतै राखेर रा, हाम्रो शिर कसरी ठाडो भइरहन्छ? हुँदैन। यो दलितको मात्रै समस्या हो भन्यो भने गलत हुन्छ, यो समस्त नेपालीको समस्या हो। दलितले मात्रै यो समाधान गर्ने भन्ने हो र होइन, दलितको मात्रै लडाइँ होइन, गैर दलितको पनि सँगसँगै लडाइँ हो। म त भन्छु हरेक राजनीतिक दलले यो विषयलाई आफ्नो कार्यसूचीमा राख्नुपर्छ। नेपाली समाजका यी सबै पक्षहरूलाई नीति निर्माण र कार्यान्वयनमा पुर्याउनका निम्ति हामीले ध्यान राख्नपर्छ। तसर्थ यो समाजबाट यो विभेदलाई, यो अन्यायलाई, यो अत्याचारलाई अब फेरि पनि यो वा त्यो हिसाबले, तर्कले, अरू कुराले यसलाई राखिरहन मिल्दैन। सबै एउटै मात्रै उपाय छैन, अनेक छन्। यो संविधान बनाउन कति मुस्किल भयो होला तपाईँ हामी अनुमान गर्न सक्दछौँ। यो संविधानमा दलितको मौलिक हक, जातीय भेदभाव र छुवाछुतलाई उन्मूलन गर्नका निम्ति त्यसले बोलेको छ, त्यसअनुसारको कानुन बनेको छ। अब बनेको कानुन त्यसलाई कार्यान्वयन गर्नका निम्ति फेरि अरू कामहरू छन्, त्यसका निर्देशिका चाहिएला, त्यसका कार्यविधि चाहिएला, त्यसका लागि चाहिँ संरचना चाहिएला, त्यसको नेतृत्व चाहिएला। तसर्थ यो व्यवस्था परिवर्तन भयो भन्दैमा ढुक्क हुने अवस्था छैन। सचेतन हिसाबले हामीले यसलाई, यो बनेको कानुनलाई कार्यान्वयनमा लिएर जानका निम्ति फेरि अर्को सँगसँगै अभियान चलाउनु पर्दछ र समाजलाई सद्भावयुक्त, समतायुक्त बनाउनका निम्ति हामीले योगदान पुर्याउनु पर्दछ। र यो सन्दर्भ उठाइरहँदाखेरि म एउटा प्रसङ्ग मात्रै उठाउँछु। अहिलेको सन्दर्भ कस्तो छ भनेदेखि तपाईँको पहिले एकपटक